अफिस प्याकेजसँग सम्बन्धित भिडियो सिरिजको 1900 नम्बरको भिडियोमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईहरुको आफ्नै साथी सुभाष लामा। साथीहरु, आजको यो भिडियो देखि म तपाईहरुलाई माइक्रोसफ्ट अफिस एक्सेल सँग सम्बन्धित कुराहरु भन्ने छु। माइक्रोसफ्ट अफिस एक्सेल जसलाई थाहा छैन ती साथीहरुले थाहा पाउनु हुनेछ, जसलाई केही मात्रामा थाहा छ र ती साथीले अझ बढी थाहा पाउन सक्नुहुनेछ। अर्थात् मैले आजको यो भिडियो देखि माइक्रोसफ्ट अफिस एक्सेल को सिरिज बनाउने छु है त। माइक्रोसफ्ट अफिस एक्सेल को बेसिक टू एडवांस लेवल को कुराहरु यो सीरीज में म तपाईलाई भन्ने छु। अहिले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला र मैले सिकाउन खोजेको मैले भन्न खोजेको कुराहरु निकै नै राम्रोसँग तपाईले बुझ्न सक्नुहुनेछ। र भिडियोमा बोल्ने क्रममा भिडियो बनाउने क्रममा मबाट केही कमी कमजोरी भएको छ भने मलाई औलाइदिनु होला, मलाई अझ हौसला, मलाई अझ साथ दिनु होला। अहिले ढिला नगरिकन भिडियोलाई सुरु गरौँ है त। आउनुस सुरु गरौँ। आउनु सर्वप्रथम हामी माइक्रोसफ्ट अफिस एक्सेल खोल्ने छौं। त्यसको लागि तपाई आफ्नो कम्प्युटरको स्टार्ट बटनमा जानु होला र EXEL एक्सेल भनेर टाइप गर्नु होला र माइक्रोसफ्ट अफिस एक्सेल 2010 तपाईले यहाँ देखिरहनु भएको छ, यसमा गएर क्लिक गर्नु होला। साथीहरु, माइक्रोसफ्ट अफिस वर्ड 2010 को भर्जन तपाईलाई मैले यो भन्दा अगाडिको भिडियोहरुमा पढाएको थियो। त्यसैको निरन्तरता स्वरूप एक्सेल को पनि 2010 को यो भर्जन म तपाईलाई पढाउन गइरहेको छु है त। सो माइक्रोसफ्ट अफिस वर्ड सँग सम्बन्धित जुन भिडियो सिरिजहरु छ, जुन साथीहरुले मेरो हेर्नु भएको छ यो भन्दा अगाडि, यदि तपाईले त्यो भिडियो एकदमै राम्रोसँग हेर्नु भएको छ भने चाहिँ माइक्रोसफ्ट अफिस एक्सेल बुझ्नको लागि त्यति गाह्रो तपाईलाई हुने छैन है त। सो एक्सेल खोलेपछि यहाँनिर सबैभन्दा तल सिट 1, सिट 2, सिट 3 भनेर तपाईले यहाँ देखिरहनु भएको छ। यो चाहिँ माइक्रोसफ्ट अफिस वर्डमा पेज भनेको जस्तो अथवा माइक्रोसफ्ट अफिस पावरपोइन्टमा स्लाइड भनेको जस्तै माइक्रोसफ्ट अफिस एक्सेलमा चाहिँ हामी यसलाई सिट भन्छौं, जहाँनिर चाहिँ हामीले विभिन्न खालको क्याल्कुलेसनहरु गर्ने छौं। सो स्कुल कलेज पढ्दाखेरि पक्कै पनि तपाईले हाजिर फाइल देख्नु भएको छ होला र त्यो हाजिर फाइलमा तपाईले फर्स्ट पेज र सेकेन्ड पेज र थर्ड पेज भनेर वैशाख जेठ असार भनेर जुन पेजहरु देख्नुहुन्छ नि, हो त्यो पेजहरु जस्तै कोठाको स्वरूपमा अर्थात कोठाको ग्रिड फर्मेटको स्वरूपमा यहाँ हाम्रो यो सिट बसेको हुन्छ। सो हामी यसलाई सिट भन्छौं है त। र यो सिटलाई हामीले आवश्यकता अनुसार थप्न पनि सक्ने छौं। यहाँनिर हेर्नुस् त, यहाँ साइडमा एउटा अप्सन दिएको छ, त्यहाँ गएर क्लिक गरेपछि माउसले क्लिक गरेपछि यो सिटहरु हामीले आवश्यकता अनुसार थप्न सक्ने छौं। अथवा तपाईले सर्टकट की हेर्नुस् त, यहाँ छुइराख्नुस्, माउसले नथिच्नुस्, त्यहाँनिर हेर्नुस् त सर्टकट की शिफ्ट सँग F11 थिचेपछि नयाँ सिट थपिन्छ भनेको छ। मैले शिफ्ट सँग F11 थिचे, यहाँनिर हेर्नुस् त नयाँ सिट यहाँनिर थप्दै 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 गएको छ हाम्रो। यहाँनिर यसरी आवश्यकता अनुसार तपाईले सिटहरु थप्न सक्नुहुनेछ भने तपाईलाई अनावश्यक परेको सिटहरुलाई तपाईले सम्बन्धित सिटमा छुनु भएर राइट क्लिक गर्नु भएर यहाँनिर डिलिट गर्न सक्नुहुनेछ। फेरि राइट क्लिक गरौँ, यसलाई पनि डिलिट गरौँ, राइट क्लिक गरौँ र यसलाई पनि डिलिट गरौँ, राइट क्लिक गरौँ र यसलाई पनि डिलिट गरौँ। अथवा तपाईले होम मेनुमा जानु भएर यहाँ डिलिट लेखिएको छ, डिलिट भन्ने अप्सनमा गएर यहाँ डिलिट सिट भन्ने अप्सनमा गएर क्लिक गर्न सक्नुहुनेछ। अथवा थप्नु छ भने यहीबाट होम मेनुबाट यहाँनिर इन्सर्टमा गएर इन्सर्ट सिट पनि गर्न सक्नुहुनेछ है त। सो डिलिट गर्नको लागि चाहिँ सर्टकट की यहाँनिर प्रत्यक्ष रूपमा दिएको छैन र मैले यो भन्दा अगाडि एउटा भिडियो ल्याएको थियो र त्यो भिडियोमा तपाईलाई मैले त्यो तरिका चाहिँ तपाईलाई मैले सिकाएको छु। पक्कै पनि त्यो भिडियो हेर्नु होला, तपाईले बुझ्न सक्नुहुनेछ है त। सो म यो तरिकाले डिलिट गर्न चाहन्छु है त। Alt+H+D+S हेर्नुस् त, कीबोर्डको अल्ट अनि त्यसपछि H त्यसपछि D र S थिचेको यो डिलिट भयो, चौथो नम्बरको डिलिट भयो। अब हामीसँग डिफल्ट रूपमा जुन चाहिँ एक्सेलले दिएको हुन्छ त्यही तीनवटा सिट बाँकी छ है त। र फेरि यहाँनिर थपिदिउँ सिटलाई र हेर्नुस् त साथीहरु, यहाँनिर भएको यो जुन सिट छ नि, यो सिटहरुको एउटा टोटल जमातलाई अर्थात सो यहाँनिर सिट 1 देखि सिट 11 भनेको छ, यो चाहिँ थप्दै जाँदाखेरि अटोमेटिक रूपमा नाम दिएर राखेको हुन्छ, त्यही भएर 11 भनेको मात्रै हो साथीहरु। जस अगाडीको यो सिट देखि पछाडीको सिट सम्मको यो पुरै समूह छ, जति थप्दै जान्छौं हामीले त्यो पुरै होल समूहलाई चाहिँ हामी वर्कबुक भन्ने छौं। एक्सेलको त्यही वर्कबुकमा हामीले विभिन्न खालको कामहरु गर्नुपर्ने हुन्छ। त्यही कारणले साथीहरु, हामीले एक्सेलमा कुनै पनि काम गर्दाखेरि चाहिँ त्यो कामलाई एज अ वर्कबुक हामीले सेभ गरेर राख्नुपर्ने हुन्छ। त्यही कारणले यो सिट थप्ने र घटाउने कुरा भनिसकेपछि म यसलाई सेभ गर्नतर्फ जान्छु है त। सो सेभ गरेर चाहिँ राख्नु होला, एकदमै महत्त्वपूर्ण छ। त्यसको लागि तपाई माथि फाइल अप्सनमा जानु होला र यहाँनिर सेभ लेखिएको अप्सनमा गएर क्लिक गर्नु होला र त्यसपछि डेस्कटपमा अथवा तपाईको सम्बन्धित कुनै लोकेसन छ भने त्यहाँ जानु होला र त्यसपछि यहाँनिर अफिस प्याकेज एक्सेल भनेर मैले एउटा फोल्डर बनाएर राखेको छु। त्यो फोल्डर भित्र गएर म यो फाइल को नाम चाहिँ लेखेर राखदिन्छु वर्क बुक 2078 भनेर र यसलाई सेभ गर्दिन्छु। साथीहरु एउटा हाम्रो वर्क बुक तयार भयो अर्थात् एउटा हाजिर किताबहरु तपाईले हेर्नु हुँदा हाजिर फाइल हेर्नु हुँदाखेरि त्यो एक पेज दुई पेज तीन पेज हुन्छ तर त्यो पुरै होल टोटल पेजहरुको कलेक्टेड रूपलाई हामी हाजिर फाइल भन्छौं नि हो त्यस्तै यो सिट 1 सिट 2 सिट 3 भनेको छ नि हो यो सबैको कलेक्टेड रूपलाई हामी वर्क बुक भन्छौं र हामीले अब कुनै पनि प्र्याक्टिकल अथवा कुनै काम गर्नको लागि त्यही वर्क बुक खोलेर काम गर्ने छौं है त। वेल यो त सेभ गर्ने कुरा भयो अब हामी विषयतर्फ जाउँ। यहाँ त सिट 1 सिट 2 सिट 3 देखिएको छ। साथीहरु पहिला एक्सेलमा सबै कुरा जान्नको लागि अर्थात एक्सेलको पुरै अलिकति बेस कुरा जान्नको लागि चाहिँ पहिले सुरुमा तपाईलाई यो सिटको बारेमा थाहा हुनु पर्दछ, यहाँ दिएका यी टेबलहरुको बारेमा थाहा हुनु पर्दछ, यी बेसिक इन्फर्मेसनहरु तपाईलाई थाहा हुनु पर्दछ। त्यही कारणले म तपाईलाई 1 बाइ 1 भन्दै छु। त्यही भएर मैले पहिला पनि भनेको छु बेसिक टु एडभान्स लेभलको एक्सेलको क्लास अब हाम्रो यहाँनिर जाने छ है त। सो यहाँ दिएको सिट 1 छ यो सिट 1 लाई चाहिँ तपाईले राइट क्लिक गर्नु भएर रिनेम पनि गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर सिट 1 छ राइट क्लिक गरौं रिनेम गरिदिउँ र यसमा राखिदिउँ बैशाख भनेर राखिदिए मैले र सिट 2 लाई राइट क्लिक गरौं फेरि रिनेम गरौं जेस्ट हो भनेर राखिदिउँ। फेरि सिट 3 लाई राइट क्लिक गरौं र रिनेम गरौं असार भनेर राखिदिउँ। हेर्नुस् त साथीहरु र यहाँनिर भएको यो सिटलाई राइट क्लिक गरेर घरिघरि रिनेम गरिराख्नु पर्दैन। रिनेम गर्नको लागि तपाईले यहाँ देखिएको यो सिटमा डबल क्लिक माउसले डबल क्लिक गर्दा पनि यो हुन्छ है त। सो श्रावण भनेर मैले यहाँनिर लेखिदिए है त। सो साथीहरु बैशाख जेठ असार श्रावण तपाईले यहाँनिर चाहिँ आफ्नो आवश्यकता अनुसार तपाईले यहाँनिर यसरी पनि गर्न सक्नुहुन्छ है। एकैछिन ल यहाँनिर गएर राइट क्लिक गरौँ क्लास 1 अथवा डबल क्लिक गरौँ क्लास 2 को सबै डिटेल यहाँनिर हुन्छ। फेरि यहाँनिर जाउँ क्लास 3 को सबै डिटेल यहाँनिर हुन्छ। अर्थात् तपाईले विभिन्न खालको स्कुलहरुमा काम गर्दै हुनुहुन्छ भने त्यो बेलामा क्लास 1 क्लास 2 भनेर राख्न पनि सक्नुहुनेछ। अथवा अफिसहरुमा केही काम गर्दै हुनुहुन्छ भने त्यो बेलामा तपाईले यहाँनिर स्यालेरी सिट अथवा ओटी सिट भनेर तपाईले यहाँनिर लेख्न पनि सक्नुहुनेछ। यसरी आवश्यकता अनुसार यहाँनिर भएको यो सिटलाई तपाईले रिनेम गरेर अथवा तपाईले घटाउन अथवा बढाउन पनि सक्नुहुनेछ है त। वेल हामीलाई चाहिएको मात्र सिट म यहाँनिर चाहिँ राख्ने छु। यसलाई म डिलिट गर्ने छु। अब हामी यहाँ दिएको सिटमा कलर गर्ने छौं। त्यसको लागि हामी सम्बन्धित सिटमा छोएर राइट क्लिक गर्ने छौं र यहाँ ट्याब कलर लेखिएको ठाउँमा क्लिक गर्ने छौं र यहाँनिर कुनै एउटा कलर छान्ने छौं है त। सो साथीहरु यहाँनिर दिएको यो सिट 1 सिट 2 सिट 3 जुन मैले बनाए अर्थात बैशाख जेठ असार भनेर बनाए सो एक्सेलको भाषामा यसलाई चाहिँ हामी सिट ट्याब भन्छौं है त। सो यहाँनिर गएर क्लिक गरौँ सिट सिट अर्थात सिट ट्याब है त। यहाँ गएर क्लिक गरौँ। यसरी आवश्यकता अनुसार तपाईले आफुलाई चाहेको अनुरूप कलर पनि राख्न सक्नुहुनेछ। साथीहरु कलर राख्नै पर्छ भन्ने चाहिँ होइन तर कलर राख्नेले चाहिँ हामीले गरेको काम अलिकति आकर्षक देख्ने भन्ने चाहिँ हो। त्यही कारणले हामीले चाहिँ यहाँ कलर राखेका छौं। यो अति आवश्यक चाहिँ होइन तर जो बिगिनर साथीहरु हेर्दै हुनुहुन्छ कृपया एक्सेल तपाईले सिकिरहनु भएको छ यो सबै काम चाहिँ गर्नु नै होला है त। सो यसरी हामीले ट्याब कलर पनि राखिदियौ र सिटमा चाहिँ हामीले राइट क्लिक गर्दाखेरि इन्सर्ट डिलिट रिनेम त्यसपछि यहाँनिर ट्याब कलर भनेर यहाँनिर एउटा दुईटा तीनटा चारवटा यो चारवटा अप्सन हामीले हेर्यौं। साथीहरु बाँकी केही अप्सनहरु छ यो बाँकी केही अप्सनहरु हामीलाई चाहिएको अनुसार हामी पढ्दै जाँदाखेरि अवश्य पनि तपाईलाई भन्ने छौं। एकदमै महत्त्वपूर्ण अप्सनहरु छ प्रोटेक्ट सिट भनेको छ हाइड अनहाइड भनेको छ एकदमै महत्त्वपूर्ण कुरा छ। सो हामीले पढ्दै जाँदा एक्सेलको सिरिजहरु बन्दै जाने छ र तपाईलाई आवश्यकता अनुसार भन्दै जाने नै छु है त। सो यति जानिसकेपछि अब हामी एक्सेलको बेसिक कुरातर्फ जाउँ है त। यहाँनिर तपाईले ए बी सी डी ई एफ जी भने जुन लाइनमा यो देखिरहनु भएको छ नि अर्थात यी ठाडा ठाडा लाइनहरु यहाँ दिएको यो भर्टिकल लाइनहरु छन्। यी भर्टिकल लाइनलाई चाहिँ हामी कलन भन्ने छौं साथीहरु। सो ए कलन बी कलन सी कलन डी कलन अर्थात यहाँ दिएको यो ठाडो लाइनहरुलाई चाहिँ हामी कलन भन्ने छौं। सो कलन इज द भर्टिकल लाइन अफ द टेबल। टेबलमा भएको यो ठाडा ठाडा लाइनहरुलाई चाहिँ हामी के भन्ने छौं कलन भन्ने छौं। भने एक्सेलमा यहाँ साइडबाट 1 2 3 4 5 जुन यहाँ दिएको छ 6 7 दिएको छ यो तेर्सो लाइनहरुलाई यो होरिजेन्टल लाइनहरुलाई चाहिँ हामी के भन्ने छौं रोज भन्ने छौं साथीहरु। यो धेरै भएको कारणले रोज भन्ने सिंगल भन्ने हो भने यो रो भन्ने छौं हामी। सो यहाँनिर दिएको यो ठाडो लाइनलाई भर्टिकल लाइनलाई कलन भन्ने छौं भने यहाँ दिएको तेर्सो लाइनलाई चाहिँ हामी के भन्ने छौं रो भन्ने छौं। सो कलन र रो मिलेर चाहिँ एउटा होल टेबल बन्दछ भन्ने कुरा मैले तपाईलाई भनिराख्नु नपर्ला साथीहरु। सो यसरी हामीले कलन र थाहा पायौं साथीहरु। र एक्सेलको एउटा सिटमा चाहिँ 10,48,576 वटा र हुन्छन् साथीहरु। यहाँ दिएको छ 1 2 3 4 जुन यो दिएको छ त्यो टोटलमा चाहिँ के छ 10,48,576 वटा र दिएको हुन्छ भने यहाँ दिएको यो ठाड ठाड कलनहरु चाहिँ 16,384 वटा तपाईले देख्न सक्नुहुनेछ। सो यो कतिवटा छ भनेर तपाईले हेर्नको लागि चाहिँ यहाँनिर हेर्नुस् त कलन र र को यो कर्नरमा यहाँनिर सानो यहाँनिर ट्रायंगल यहाँ चित्र देखिएको छ। यसमा गएर माउसलाई थिचिराख्नु होला। माउसलाई यहाँ थिचिराख्नु भएपछि तपाईले हेर्नुस् त 10,48,576 R अर्थात रो यहाँ देखिरहनु भएको छ र 16,300 C अर्थात कलन तपाईले यहाँनिर देखिरहनु भएको छ। सो तपाई सिधै अन्तिमको रोमा जान चाहनुहुन्छ भने सबैभन्दा अगाडि माउस राख्नु भएर कीबोर्डको कन्ट्रोल की थिच्नु भएर यदि डाउन एरो थिच्नु भयो भने सबैभन्दा अन्तिमको कलममा जान सक्नुहुनेछ। जस्तै 10,48,576 वटा देखिरहनु भएको छ र कीबोर्डको कन्ट्रोल कीसँग अप एरो मैले यहाँनिर थिच्थे सबैभन्दा अगाडि आए। सो त्यसैगरी कीबोर्डको कन्ट्रोल कीसँग मैले राइट एरो थिच्दाखेरि सबैभन्दा अन्तिमको कलन यहाँ तपाईले देख्न सक्नुहुन्छ XFD। मैले फेरि कन्ट्रोलसँग लेफ्ट थिचे म सबैभन्दा अगाडि आएँ। सो यसरी एउटा सिटमा कतिवटा कलन कतिवटा र भन्ने कुरा थाहा पाएँ है त। सो त्यसपछि अब हामी सेल भनेको के हो भन्ने तर्फ जाउँ। सो एक्सेलमा दिएको अर्थात एक्सेलको यो टेबल दिएको छ, यो सिट दिएको छ, सिटमा दिएको यो साना साना यी कोठाहरू छन्, यी कोठाहरूलाई चाहिँ हामी सेल भन्ने छौँ साथीहरू है त। सो सेल इज द स्मल रेक्टेंगल ब्लक इन अ टेबल। टेबलमा भएको साना साना आयताकार यी कोठाहरूलाई चाहिँ हामी सेल भन्ने छौँ है त। र जहाँनिर मेरो माउस राखिएको हुन्छ कुनै पनि सेलमा जहाँनिर माउस राखिएको हुन्छ त्यो माउस राखिएको ठाउँलाई चाहिँ हामी के भन्नेछौँ एक्टिभ सेल भन्नेछौँ साथीहरू। कुनै पनि मैले यहाँनिर डेटाहरू टाइप गर्यो भने जहाँनिर माउस राखिएको हुन्छ त्यहीँनिर टाइप हुन्छ। यो चाहिँ हाम्रो एक्टिभ सेल भयो र स्मल रेक्टेंगल ब्लकलाई चाहिँ हामीले के भन्छौँ साथीहरू सेल भन्नेछौँ है त। अनि इज एन एभ्री सेल हेज इट ओन एड्रेस। प्रत्येक सेलको आफ्नै ठेगाना हुन्छ, आफ्नै एड्रेस हुन्छ, आफ्नै नाम हुन्छ। र एक्सेलले कुनै पनि क्याल्कुलेसन गर्दाखेरि चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ साथीहरू बिगिनर साथीहरूले चाहिँ कृपया ध्यान दिएर कृपया दोहोऱ्याएर पनि हेर्न सक्नुहुनेछ। बिगिनर साथीहरूले हेर्नु होला है त। मैले के भने प्रत्येक सेलको आफ्नै ठेगाना हुन्छ भनेर भने। जस्तै मेरो माउस यहाँ राखेको छु मैले, माथि कलनमा हेर्नुहोस् त ई लेखिएको छ र यतापट्टि साइडमा रोमा हेर्नुहोस् त 7 लेखिएको छ। सो यो सेलको नाम चाहिँ E7 हो। यहाँनिर गएर क्लिक गरेँ मैले, यहाँनिर M10 भनेर लेखिएको छ। यो सेलको नाम चाहिँ M10 हो। सो मैले माउस यसरी थिच्दै जाँदाखेरि कुन सेलको नाम के हो भनेर यहाँनिर माथि हेर्नुहोस् त नेम बक्स भन्ने एउटा इनेबल भएर बसेको छ। यसमा तपाईँले देख्न सक्नुहुनेछ। सो यहाँनिर जुन माउस राखेको छ यसको नाम के रहेछ C8 रहेछ। यसमा गएर क्लिक गरौँ E4 रहेछ। यता गएर क्लिक गरौँ Z27 रहेछ यो सेलको नाम है त। सो इज एन एभ्री सेल हेज इट ओन एड्रेस। प्रत्येक सेलको आफ्नै युनिक एड्रेस छ र यही युनिक एड्रेसको आधारमा एक्सेलले क्याल्कुलेसन गर्छ है। सो यो कुरा चाहिँ नबिर्सनु होला है। मैले अगाडि गएर क्लिक गरेँ A1, हेर्नुहोस् त यो सेलको नाम यहाँ देखिरहनु भएको छ। सो यसरी तपाईँले सेल भनेको के हो र एक्टिभ सेल भनेको के हो र प्रत्येक सेलको पनि आफ्नै ठेगाना नाम हुन्छ भन्ने कुरा थाहा पाउनुभयो होला। अब त्यसपछि सो यहाँ देखिरहनु भएको छ माउसको क्रसर है त। माउसको क्रसर हेर्नुहोस् त मेरो माउसको कर्सर चाहिँ कस्तो छ प्लस देखिरहनु भएको छ। तपाईँले हस्पिटलको जस्तो प्लसको साइन देखिरहनु भएको छ र जुन यहाँ देखिएको यो मैले एक्टिभ सेलको जुन छेउछेउको आउटलाइन अलिक गाडा आउटलाइन छ, गाडा आउटलाइनमा मैले छुँदाखेरि त्यो माउसको कर्सर चाहिँ अर्कै स्वरूपमा चिन्नुहुन्छ अर्थात् अर्कै प्लसमा देखिन सक्नुहुनेछ। सो यहाँनिर यही एक्टिभ सेलको यो तल पोइन्टमा हेर्नुहोस् त यहाँ कालो चिन्ह छ, सानो पोइन्ट छ, त्यो कालो पोइन्टमा गएर ट्याक्क छुँदाखेरि त्यो माउसको कर्सर फेरि अर्कै तरिकाले चेन्ज हुन्छ। अब यो कुन प्लसको काम के हो भनेर म तपाईँलाई भन्न जाँदैछु है त। त्यसको लागि म यहाँ भ्यू मेनुमा जान्छु र यो ग्रिड लाइनलाई म हटाइदिन्छु। यसको पुरैलाई हटाइदिएँ मैले। साथीहरू यो मैले तपाईँलाई बुझाउनको लागि तपाईँलाई मैले यो तरिकाले भनिरहेको छु। सो यो अगाडि देखिरहनु भएको यो प्लस छ, यो प्लसले चाहिँ डेटाहरूलाई सेलेक्सन गर्दो रहेछ साथीहरू है। यतिलाई मैले यतिलाई सेलेक्ट गरेर यहाँनिर पुरै कोठाहरू बनाइदिएँ। मानौँ यहाँ दिएको कुनै पनि डेटाहरू छ नि साथीहरू, यहाँनिर दिएको कुनै पनि डेटाहरूलाई यसरी दिएको कुनै पनि डेटाहरूलाई चाहिँ चाहे त्यो टेक्स्टमा होस् चाहे त्यो कुनै नम्बरमा होस् त्यहाँ दिएको डेटाहरूलाई चाहिँ पुरै सेलेक्सन गर्ने काम चाहिँ यो प्लसले गर्दो रहेछ साथीहरू है। पुरै सेलेक्सन गर्ने काम यसले गर्दो रहेछ। सो यति भएको डेटाहरूलाई एक्सेलको सिटहरूमा भएको डेटाहरूलाई सेलेक्ट गरिसकेपछि हामी के काम गर्न सक्छौँ त। हामी डिलिट गर्न सक्छौँ यसलाई, त्यसपछि आवश्यकता अनुसार यसलाई कपी गर्न सक्छौँ, अन्त गएर हामी के गर्न सक्छौँ राइट क्लिक गरेर हामी पेस्ट गर्न सक्छौं। यसरी हामीले कपी पेस्टहरु आदि इत्यादि काम गर्नको लागि यो सिलेक्सन प्लस को काम गर्न सक्छौं अथवा डिलिट गर्नको लागि सिलेक्सन प्लस को काम गर्न सक्छौं, जुन चाहिँ सामान्यतया एक्सेल चलाउँदा सबैले चलाउनै भएको हुन्छ है त। सो त्यसपछि अर्को प्लस छ मूव प्लस। साथीहरु यो प्लस को चिन्ह को मद्दतबाट चाहिँ हामीले डेटाहरुलाई मुभ गर्न सक्छौं। जस्तै यसरी सेलेक्ट गरौं, सेलेक्ट गरेपछि यो छुचुको आउटलाइनमा जब छुन्छौं हामी माउसलाई होल्ड गरेर यसलाई यसरी सार्न सक्छौं। हेर्नुस् त, यसरी तपाईले कुनै सम्बन्धित डेटालाई चाहिँ सट्ट आफूले थिचेर उचालेर यहाँनिर सार्न सक्छौं, ड्र्याग एन्ड ड्रप गर्न सक्छौं, मुभ प्लस भन्छौं साथीहरु। यसलाई चाहिँ कुनै पनि डेटालाई दायाँ र बायाँ यसले सार्न सक्छौं है त। सो यहाँनिर हामी अर्को सिटमा जाउँ त। सो मैले यहाँनिर एसएन भनेर राखिदिए अनि नेम, त्यसपछि क्लास, यसरी मैले केही कुराहरू राखिदिए मानौँ है। अब मलाई सिरियल नम्बर चाहिँ 1 2 3 4 5 यसरी लाइनमै चाहियो, तर मलाई यहाँनिर यो 5वटा अथवा 6वटा अथवा 10वटा त्यतिसम्मको लागि चाहिँ म टाइप गर्न सक्छु। सो मसँग टाइम छ, तर कम्प्युटरको अर्थ एक्सेलको अर्थ छिटो छरिदो भरपर्दो हो नि, त्यही कारणले मलाई यहाँनिर 500 वटा अथवा 200 वटा विद्यार्थीको सिरियल नम्बर लेख्नु छ। अब कहिले लेख्ने त साध्य छैन हामीलाई, त्यही कारणले हामी यहाँनिर के गर्छौं भने 1 र 2 थिच्छौं, त्यसपछि यो दुवैलाई सेलेक्ट गर्नेछौं। दुवैलाई सेलेक्ट गरेर जुन यहाँनिर कर्नरमा यहाँ देखिरहनु भएको पोइन्ट त्यसमा छुनेछौं र यहीँनिर माउसलाई थिचेर यसलाई ड्र्याग गर्नेछौं। यी माउसलाई थिचेर ड्र्याग गरेपछि हेर्नुस् त 1 2 3 4 गरेर 24 सम्म कन्टिन्यू आइदियो साथीहरु। सो यति मात्र नभएर यदि हामीले यहाँनिर जन भनेर अथवा जनवरी भनेर टाइप गऱ्यौं र यसलाई सर तानिदियो भने यहाँनिर जस्तो नोभेम्बर डिसेम्बर ल यसरी तपाईले देख्न सक्नुहुनेछ। र तपाईले यदि यहाँनिर एसयुएनडी वा सन्डे भनेर टाइप गर्नुभयो र यसलाई सर तान्नु भयो भने हेर्नुस् त स्याटरडे सम्म देख्न सक्नुहुनेछ। यहाँनिर जेएन जन भनेर यसरी सट्ट यही प्लसबाट थिचेर यसरी तान्नु भयो भने हेर्नुस् त यसरी तपाईले देख्न सक्नुहुनेछ। र एसयुएन सन भनेर सट्ट तान्नु भयो, यता तान्दियौं र यसैलाई फेरि यता तान्दियौं। यसरी तपाईले तानेर यो प्लसको प्रयोग गर्न सक्नुहुनेछ। र नआतिनु होला साथीहरु, यहाँनिर जनवरी फेब्रुअरी अथवा सन्डे मन्डे मात्रै कुरा आउँदैन अथवा 1 2 को मात्रै कुरा आउँदैन। यदि तपाईले यहाँनिर वैशाख लेखेर सर्ट ड्र्याग गर्नुभयो भने जेठ असार साउन गरेर चैतसम्म आउनेछ, आइतबार टाइप गर्नु भने शनिबारसम्म यहाँनिर डिटेल आफै आउनेछ। त्यसको लागि भने तपाईले केही भिडियोहरुको अझै कुर्नुपर्ने हुन्छ, किनभने हामी भिडियोलाई सर्ट एन्ड स्वीट तरिकाले बनाउँदै छौं, छोटो र मिठो, जसले गर्दाखेरि तपाईलाई घण्टौँसम्म एउटै भिडियो हेरिराख्नु पनि पर्दैन र अरू काम पनि गर्न तपाईले भ्याउन सक्नुहुनेछ। र मैले माइक्रोसफ्ट अफिस वर्डको जुन सिरिज बनाएको थियो 18 नम्बरको सम्मको सिरिज, त्यो सिरिजमा पनि मैले त्यसरी नै 15 देखि 20 मिनेट 15 20 मिनेट 10 मिनेट 15 20 मिनेट सम्मको भिडियोहरु बनाएको थियो, जसले गर्दा धेरै साथीहरुले एकदमै छोटो अनि मिठो तरिकाले भन्नुभयो भनेर धेरै साथीहरुले कमेन्ट पनि गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि यही भिडियोको निरन्तरता चाहिँ अब हामी अर्को भिडियोमा गर्ने छौं। तपाईहरु नआतिनु होला साथीहरु, मैले भन्नुपर्ने कुरा यति मात्रै होइन, निकै नै महत्त्वपूर्ण कुराहरु अझै बाँकी छ है त। त्यसको लागि भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकको रहेको बेल आइकन थिचेर रेडी पोजिसनमा चाहिँ बस्न नबिर्सनु होला है त। वेल साथीहरु, आजको भिडियो कस्तो लाग्यो? भिडियो पक्कै पनि मन परेको छ होला। यदि भिडियो मन परेको छैन भने तपाईले निर्धक्कसँग मलाई भनिदिनु होला है त। यदि भिडियो मन परेको छैन भने तपाईले भिडियोलाई डिसलाइक पनि गर्न सक्नुहुनेछ र मलाई प्रतिक्रियामा भन्न पनि सक्नुहुनेछ कि यो कुरा मिलेन भनेर, र ती नमिलेका कुराहरूलाई अझ म सुधार्ने जमर्को गर्नेछु। हस् त, अहिलेको लागि भने बिदा हुन चाहन्छु। नमस्ते।